यत्रो ठुलो ऐतिहासिक अवसरमा 12 जना अनुपस्थित हुनुभयो। अब उहाँहरूले अर्कालाई दोष लगाएर हुन्छ र? यत्रो महत्त्वपूर्ण चिज हामीले थाहा पाएनौँ भन्न पाइन्छ र? यो समस्यामा हस्तक्षेपकारी भूमिकासहित कुनै पनि मधेसी दलको नेता, कुनै पनि मधेस केन्द्रित भनिने, आफूलाई भन्ने दाबी गर्ने राजनीतिक दलले सिन्को भाँचेको छैन मधेसमा। कुनै पनि एउटा पनि प्रमाण छैन भारतसँग त्यो भाग चाहिँ भारतको हो भन्ने। के बलियो छु भन्दैमा, फौज शक्ति ठुलो छ भन्दैमा जे पनि गर्न पाइन्छ। राष्ट्रसङ्घमा गएर, अन्तर्राष्ट्रिय फोरममा गएर नेपालले ती नक्सा र प्रमाणहरू पछारेर भारतलाई चाहिँ तिमी के बोल्दैछौ भनेर भन्यो भने के नाजवाफ हुँदैन भारत? के त त्यो कुरा अरूले गर्दा हुँदैन थियो? हिजोका प्रधानमन्त्रीले गर्दा हुँदैन थियो? 60 वर्षका बिचमा जम्बाजम्मी केपी ओली मात्रै प्रधानमन्त्री भएको त होइन होला नि? यसमा भएको सबभन्दा ठुलो त्रुटि के हो भने यो वास्तवमा संसदमा अनुमोदन गरिरहनु पर्ने विषय हुनु हुँदैन थियो। यसलाई तपाईको एउटा सरकारले अर्को सरकारसँग गरेको सम्झौताको रूपमा मात्रै आउनु पर्थ्यो। म के भन्छु, जिम्मेवार व्यक्ति हो। म के भन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन देशको हितमा छ। यसमा केही अस्पष्टताहरू छन्। एउटा सांसद नेपालको नागरिकता गोजीमा बोकेर अनि अरू देशको हितमा संसदमै आएर, सार्वसत्ता सम्पन्न संसदमै आएर बोल्छ, लिपुले कालापानी लिम्पियाधुरा हाम्रो जमिन होइन भन्छ भने उसलाई देशद्रोहको मुद्दा लगाउनुपर्छ, संसदबाट निष्कासित गर्नुपर्छ र यो संसदमा बस्ने नैतिक अधिकार उहाँले गुमाइसक्नु भएको छ। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला तपाईँ हामीले सङ्घीय संसदमा हेऱ्यौँ भने सांसदको माननीयज्यूहरूको काम के हो भनेर प्रश्नवाचक चिन्ह लाग्ने गर्दछ। सामान्यतया हामीले हेर्छौँ सभामुखले भन्नुहुन्छ हुन्छ भन्ने माननीयज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने माननीयज्यूहरूले हुन्न भन्नुहोस् भनिदिनुहुन्छ र माननीयज्यूहरूले ढाक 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 टेबल ठोक्नुहुन्छ। के यति मात्रै माननीयज्यूहरूको काम हो? के सांसदको माननीयको त्यत्रो जनताले दिएको मतको कदर गर्ने तरिका यही हो? यस्ता प्रश्नहरू यति बेला सांसद माननीयज्यूहरूलाई उठ्न थालेका छन्। आज हामी यो विषयलाई पनि उठान गर्नेछौँ। माननीयज्यूहरूको भूमिका के हो? रबर स्टाम्प मात्रै हो अथवा एउटा अहम भूमिका पनि माननीयज्यूहरूले निर्वाह गर्न सक्छन्? एउटा यो विषय प्रसङ्ग रहनेछ भने अर्को विषय प्रसङ्ग रहनेछ सरिता गिरीको विषयमा, विशेषतः सत्तारूढ दलका सांसद माननीयको अवधारणा के छ, उहाँहरूको भनाइ के छ, सोच के छ, उहाँहरूका धारणाका बारेमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। सँगसँगै यति बेला सरकारले कोभिड-19 कोरोनाको लागि जुन एउटा बजेट छ त्यो बजेटको 10 अर्ब रुपैयाँ खर्च भयो भनेर भन्दै गर्दा यति बेला व्यापक रूपमा विरोध भएको छ। संसदमा पनि, सदनमा पनि विरोध भएको छ, सडकमा पनि विरोध भएको छ र भनिँदैछ 10 अर्बको खर्च देखा सरकार भनेर यति बेला विभिन्न किसिमका प्ले कार्डहरू लिएर यति बेला युवाहरू विरोधमा उत्रिएका छन्। यो खालको पारदर्शिता माननीय संसदहरूले सदनमा पनि उठाइरहनु भएको छ। यो विषय प्रसङ्ग पनि हामी उठान गर्नेछौँ र साथसाथै हामीले यति बेलाको महत्त्वपूर्ण अर्को प्रसङ्ग हामी उठान गर्नेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीलाई एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा निर्णय गर्न आखिर किन सकस परिरहेको छ? फलस्वरूप नेकपाको सचिवालयको बैठक पनि यही विषयको निर्णय गर्नलाई बैठक बस्नै सकेन। आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर विशेष बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सत्तारूढ दलका माननीय सांसद विशाल भट्टराई। माननीयज्यू, यहाँलाई सूत्र बहसमा स्वागत छ। धन्यवाद। माननीयज्यू, अब यति बेला मुलुकमा धेरै खालका चुनौतीहरू आए। तपाईँहरूले मत हाल्ने काम थियो, गर्नुभयो, सिद्ध्याउनु भयो, एउटा चरण पार भयो, हिजो पार भयो नि त्यो कुरा, होइन? अब यो यावत चुनौतीहरू छन्। अब माननीयहरूको यहाँ भूमिका रहन्छ कि रहँदैन? सबै भूमिका सरकारको मात्रै हो कि तपाईँहरूको पनि केही भूमिका रहन्छ कि? भूमिका रहन्छ रहँदैन, तपाईँलाई त्यो भूमिकाको अवसर प्राप्त छ कि छैन? प्रश्न भन्नुहोस् माननीयज्यू। धेरै पछि मैले सांसदहरूको भूमिकाको सन्दर्भमा उत्तर दिने अवसर पाएँ। पहिला पनि केही प्रश्नहरू यो विषयमा उठ्थे, बेला बेलामा जवाफ पनि दियौँ हामीले। मैले बडो स्पष्ट भाषामा धेरै अगाडिदेखि भन्ने गरेको छु, सांसदहरूको 3टा भूमिका छन्। एउटा, सांसदहरूले जेसुकै भए पनि उनीहरू विधायक हुन्। उनीहरूको मुख्य र प्रारम्भिक काम भनेको वास्तवमा विधि निर्माण नै हो। विधि निर्माणभित्र 3टा कुराहरू पर्छन्। एउटा, नयाँ कानुनहरू निर्माण गर्ने,
एउटा भएका कानुनहरूलाई संशोधन गर्ने र परिमार्जित गर्ने र समयानुकूल निर्माण गर्ने र सँगसँगै अर्को के हो त भने कतिपय गलत छन् भने तिनीहरूलाई चाहिँ खारेज गर्ने। कानुनका सन्दर्भमा हाम्रो भूमिका यही हो। दोस्रो भूमिका भनेको कतिपयले यसलाई इन्कार गर्छन्, तर म जोरदार रूपमा भन्छु दोस्रो भूमिका भनेको विकास निर्माणकै हो। हामीलाई भोट माग्दाखेरि जनताले यो गर्छ त्यो गर्छ भन्ने अपेक्षासहित मत दिएका छन्। कानुन निर्माणमा धेरै जनताको अपेक्षा त्यति धेरै हुन्छ। एक नम्बर भन्नुभयो तपाईँले कानुन निर्माण, दोस्रोमा विकासका कुरा, अर्को तेस्रो भूमिका भनेको हाम्रो चाहिँ कतिपय वैयक्तिक मामिलाहरूमा मान्छेका कामहरूमा हामीले ध्यान दिनैपर्छ। जस्तो कोही मान्छे मर्यो, कोही मान्छेको चाहिँ सामाजिक काम भयो, यसलाई पनि एक किसिमले हाम्रो कर्तव्यसँगै जोडौँ। हाम्रो एउटा कर्तव्य नै हो यो। अप्ठ्यारो पर्यो, कोही अन्यायमा पर्यो, कसैले नागरिकतै पाएन, कतिपय महिलाहरू तपाईँको अब आमाका नाममा नागरिकता पाउँछ भनेर आमालाई लिएर जानुहुन्छ, आमाको नागरिकता गोजीमा बोकेर जानुहुन्छ। अहिले पनि कतिपय ठाउँमा चाहिँ नि बाउको चाहियो नि भनेर भन्छन्, तर कानुनले आमाको भए पुग्छ भन्छ, त्यसबेला हामीले बोलिदिनुपर्छ। यस्ता कतिपय वैयक्तिक मामिलाहरू, जस्तो अहिलेकै कुरा गर्ने हो भने पनि थुप्रै नेपाली नागरिकहरू विदेशमा गएर अड्किनु भएको छ। कामका दौरानमा जानुभएको छ, कोही भिजिट भिसामा जानुभएको छ, कोही उपचारका क्रममा जानुभएको छ। लकडाउनको कारणले र विश्वव्यापी महामारीको रूपमा आएको कोभिड-19 को कारणले वहीँ बन्दी हुनुहुन्छ। उहाँहरूलाई कसरी उद्धार गर्ने एउटा काम यो पनि छ। मैले एउटा उदाहरण मात्रै भन्न खोजेको। तपाईँले प्रमुख रूपमा एउटा नीति निर्माण अथवा भनौँ कानुनको कुरा गर्नुभयो, 2 नम्बरमा तपाईँले विकासको कुरा गर्नुभयो, र 3 नम्बरमा चाहिँ एउटा सोसियल वर्क, समाजमा आइपरेका कामहरूमा गर्ने। अब मैले 1 नम्बरबाटै गएँ है त माननीयज्यू। अब तपाईँले अहिले कानुनको कुरा गर्दा यहाँ के आरोप लाग्छ भने अहिले अधिकांश सांसदहरूले राम्रोसँग कानुनको अध्ययन पनि गर्दैनन्। अध्ययन गरि नै हालेछन् भने कसैले अध्ययन गर्छन्, अध्ययन गरि नै हालेछन् भने पनि आफ्नो विवेक विचारहरू त्यहाँ राख्ने अवसर पनि उनीहरूलाई प्राप्त हुँदैन। खालि उहाँहरू भनेको चाहिँ एउटा कोरम पुर्याउनको लागि शीर्षस्थ नेताहरूले माथि एउटा व्हिप जारी गरिसकेपछि हुन्छ भन्ने माननीयज्यूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने माननीयज्यूहरूले हुन्न भन्नुहोस् भन्नेमा चाहिँ त्यो टेबलमा ढ्याक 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 आवाज त्यो टेबल ठोक्ने बाहेक माननीयज्यूहरू कहीँ कतै यो कानुन बनाउने भनेर त जनताले मत त दिए, त्यो भूमिका चाहिँ निर्वाह हुने अवस्था चाहिँ छैन, कुनै पनि दलमा छैन। अहिलेको अवस्था त्यो हो भन्ने खालको एउटा आरोप तपाईँहरूलाई लाग्ने गर्छ। यो आरोपमा कतिको दम छ? तपाईँले भनेकै हो देखिने चाहिँ दृश्य। किनभने हामीलाई टेलिभिजनले देखाउँदा, समाचारमा देखाउँदा त हुन्छ हुन्न भनेको मात्रै देखाउँछ, तर अनसिन रूपमा हामी बसेर गर्ने कामहरू त्यहाँ देखिँदैन। त्यस कारणले गर्दा नागरिकको तर्फबाट तपाईँले भन्ने कुरा जायज हो। एउटा कुरा के भन्नु भने यो कानुनको अध्ययनको सन्दर्भ जुन छ, अध्ययनको कुनै सीमा हुँदो रहन्छ। व्यक्तिका लिमिटेसनहरू छन्, उसको चेतनाले, उसको क्षमताले, उसको रुचिले, उसको समयले कति अध्ययन गर्छ त्यो व्यक्तिले जान्ने कुरा हो। तर सबै मान्छेहरू त्यस्तै छन् भनेर यदि कसैले आरोप लगाउँछ भने त्यो कुरा अध्ययन गर्नलाई पनि अवसर छैन। अब कुरो के हो भने होइन, प्रशस्त मात्र अवसरको अध्ययनको अवसरको कुरा गर्नुहुन्छ भने यो दुनियाँको कुनै व्यक्तिले कसैलाई अध्ययनमा कहीँ रोक्न सक्दैन। यो अध्ययन एकदमै अपरम्पार कुरा हो। विचार राख्ने कुरामा क्षमता भएका मान्छेहरूका हकमा दुनियाँको कुनै तागतले कहिल्यै छेक्न सक्दैन। तर अन्तिम घडीमा गएर अब एउटा निर्णायक क्षणमा पुग्दा त दललाई सिरोपर हामीले गर्नै पर्यो। त्यो त आज हाम्रो मात्रै कुरा होइन, यो संसदीय व्यवस्था सुरु भएदेखि संसारका जति देशमा छ त्यो सबै देशको यो विधि हो। अन्तिम निर्णय त राजनीतिक दलको नेतृत्वले निर्णय गर्छ, सहभागितामूलक निर्णय गर्छ, सामूहिक निर्णय गर्छ। त्यसका आधारमा मान्ने कुरा त अन्तिम त छँदैछ। तर वैयक्तिक रुचि, वैयक्तिक चाहना, वैयक्तिक इच्छा जाहेर गर्नै नपाइने भन्ने कुरा चाहिँ किमार्थ पनि होइन। त्यो संविधान सभामा पनि थियो, राम्रोसँग स्थान पाएको छ। किनभने जस्तै तपाईँलाई म के बताउँ भने संविधान निर्माणकै चरणदेखिको म अघिल्लो संविधान सभामा पनि थिएँ, खोटाङबाट प्रतिनिधित्व गर्दै। अहिले पनि म खोटाङबाटै निर्वाचित हो। त्यो बेला पनि हामी संविधान निर्माणको बेलामा कतिपय निर्णायक कुराहरू हामीले भूमिका निर्वाह गरेका छौँ। जस्तो म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। सुरुमा संविधान को ड्राफ्ट आउँदाखेरि थारू आयोग, मुस्लिम आयोग, समावेशी आयोग, यो प्रकारका आयोगहरू थिएनन्।
हामीले के भन्यौँ भने यत्रो ठुलो जातीय मुद्दाहरू उठे, क्षेत्रीय मुद्दाहरू उठे, प्रशस्त मात्रामा अहिले केही तपाईँको चाहिँ उपेक्षित वर्गका मुद्दाहरू उठे। त्यसो भएको हुनाले कम्तीमा मुस्लिम समुदाय, थारू समुदाय, आदिवासी जनजाति, समावेशी यो प्रकारका आयोगहरूलाई संवैधानिक मान्यता दिउँ भनेर हामीले उठायौँ। केही व्यक्तिहरूले कोसिस गऱ्यौँ, अन्ततः त्यो नेतृत्वले स्वीकार गर्यो। एउटा उदाहरण मात्रै दिएको मैले। त्यस कारणले ड्राफ्टमा आएका थुप्रै कुरालाई परिमार्जन गरियो। त्यो कसका कारणले गरियो त भन्दाखेरि वास्तवमा भुइँ तहका नीति निर्माणको तहमा ठुलो दखल नभए पनि जनस्तरबाट निर्वाचित भएका तर जनतासँग अनुन्याश्रित सम्बन्ध भएका व्यक्तिहरूको कारणले, हस्तक्षेपकारी भूमिकाका कारणले भए। अहिले पनि भन्नुहुन्छ भने कानुन निर्माणमा जस्तै तपाईँ भन्नुहोस् गुठी विधेयकको कुरा गरौँ। गुठी विधेयकको कुरा के हो त भने जनताले पनि एउटा प्रदर्शन गरे, तर यहाँको भेल्लीका सम्पूर्ण सांसदहरूले के भन्नुभयो भने यो विधेयक अहिले स्थगित गरौँ भन्नुभयो। सरकारले त्यो कुरा स्वीकार गर्यो। एकछिनलाई मैले तपाईँको अहिलेको जवाफमा मात्रै जान खोजेको। म तपाईँको आशय के थियो भने तिमीहरू रबर स्ट्याम्प मात्रै हौ कि यस हो, तिमीहरूको कुनै भूमिका छैन कि जनताले किन यस्तो भने जस्तो तपाईँले जुन फिलिङ गर्दै हुनुहुन्थ्यो, अघि प्रस्तुति गर्दै हुनुहुन्थ्यो, त्यसलाई मात्रै मैले के भन्न खोजेको भने ऐन मौकामा खास बेलामा हामीलाई साँच्चीकै लाग्यो र बहुसङ्ख्यक सांसदहरूलाई त्यो लाग्यो भने त्यसलाई हामी बदलेरै छोड्छौँ। मलाई त्यो विश्वास छ एक ठाउँमा हुन्छ हामी। जस्तै हिजोको कुरा गर्नुहोस् न, नक्सा परिवर्तनको मुद्दामा हामी बहसमा गयौँ, संविधान सभामा अनेक किसिमका कुरा भए संसदमा, तर अन्ततः प्रतिनिधि सभाले इतिहासमा पहिलोपल्ट सर्वसम्मतिका साथ पास गर्यो। भनेपछि के भने वैयक्तिक स्वतन्त्रताहरू छैनन् या हाम्रो कुनै भूमिका हुँदैन कि भन्ने कुरा चाहिँ एकदमै गलत हो। तर फेरि पनि म भन्छु अन्तिम निर्णय चाहिँ फेरि पनि दलले गर्छ र दलको सामूहिक निर्णयलाई हामीले मान्नुपर्छ। र मलाई वैयक्तिक रूपमा लागेका कतिपय कुराहरू पनि दलको व्हिपका कारणले कहिलेकाहीँ नमान्नुपर्ने। जस्तो माननीयज्यू यहाँले भन्नुभयो नि, जस्तो गुठी विधेयककै प्रसङ्ग जोड्नुभयो। केही समय अघि अध्यादेशकै कुराहरू पनि आए, सरकारले फेरि फिर्ता गर्यो। त कहिलेकाहीँ आइदिन्छ नि, झट्टै आइदिन्छ, त्यो माननीयहरूलाई पनि थाहा नहुने, कहिलेकाहीँ त मन्त्रीहरूले पनि मलाई पनि थाहा थिएन भन्नेसम्म पनि पछाडि पर्नुहुन्न। सबैलाई सोधेर सबै कुरा भनेको सामूहिक निर्णय नै भइरहेछ त आज हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा। मूलतः दलीय व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण र लोकतान्त्रिक विशेषता भनेको के भने हाम्रा निर्णयका प्रक्रियाहरू सामूहिक हुन्छन् र यदाकदा कहिलेकाहीँ तपाईँको कतिपय कुराहरू कतिपय व्यक्तिले थाहा जस्तै हिजै भन्नुहोस् न, यत्रो ठुलो ऐतिहासिक अवसरमा 12 जना अनुपस्थित हुनुभयो। अब उहाँहरूले अर्कालाई दोष लगाएर हुन्छ र यत्रो महत्त्वपूर्ण चिज हामीले थाहा पाएनौँ भन्न पाइन्छ र त्यो त कसले पत्याइदिन्छ। त्यस कारण कुरो के भने कतिपय व्यक्तिका आफ्ना रुचिहरू पनि, व्यक्तिका विशेषताहरू, स्वभाव पनि होलान्, तिनले पनि कुनै न कुनै रूपमा काम गर्ला। तर मूलतः के हो भने तपाईँको व्यक्ति आफै पनि मेरो यति चेतना स्तर छ, यो क्षमता छ, मैले यहाँनिर हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भनेर उत्रिन सक्नु पर्यो नि। जस्तो अघिल्लो चाहिँ यही 74 सालको संसदमा आइसकेपछि सांसदहरूले विनियोजन गर्ने बजेट जुन छ त्यसलाई स्थानीय पूर्वाधार विकास कार्यक्रम भन्छौँ हामी। त्यसमा सबै नेगेटिभ, मिडिया नेगेटिभ, सबै ठुल्ठुला मान्छे नेताहरू नेगेटिभ, यो जरुरी छैन भन्ने ठान्नुभयो। हामीले के भन्यौँ भने ठुला नेतालाई चाहिएन, किनभने ठुला नेतालाई त घरमै आएर सचिवले डायरी खोलेर सोधिहाल्छन् के योजना हालिदिउँ भनेर। अनि कतिपय समानुपातिक र अरूलाई चाहिएन, किनभने निर्वाचन क्षेत्र र जनतासँग उहाँहरूको प्रत्यक्ष कुनै चाहिने सम्बन्ध छैन। हामीले के भन्यौँ भने त्यो जरुरी छ भन्यौँ, तर पनि हामीले पोजिटिभ बनाउन सक्यौँ। मैले त्यसको अगुवाई गरेको थिएँ। भनेपछि के भने कहिलेकाहीँ सांसदहरूको भूमिका चाहिँ निर्णायक हुँदैन भन्ने कुरा चाहिँ गलत हो। अब अब अर्को प्रसङ्ग जोड्छु म। अब उसो भए अहिले अब नक्सा त सार्वजनिक पनि भयो र त्यसलाई अनुमोदन पनि गर्नुभयो, निशान छापमा पनि आइसक्यो होइन। अब यो बताइदिनुहोस्, अब तपाईँहरूले अहिलेको अब किनभने तपाईँ सत्तारूढ दलकै माननीय भएको हुनाले अब तपाईँहरूको आग्रह चाहिँ सरकारलाई के हुन्छ? अब सरकार कसरी अगाडि बढ्नुपर्छ, कसरी अगाडि बढ्छ, तपाईँहरूको आग्रह के हुन्छ, सल्लाह के हुन्छ, सुझाव के हुन्छ? एउटा दुईवटा प्रसङ्ग म यो कुरा बताउँछु। एउटा कुरा हामीले परिवर्तन गरेको नक्सा र त्यसलाई नक्सालाई अद्यावधिक गर्नका लागि संविधानको अनुसूची 3 को निशान छापको व्यवस्थालाई हामीले बदल्यौँ। अब त्यो राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि त्यो कार्यान्वयनमा जान्छ, राजपत्रमा प्रकाशित हुन्छ। यस सन्दर्भमा तपाईँले सुझाव माग्नु भएको हो भने हामी 3टा कुरा भन्छौँ यसमा सरकारलाई।
पहिलो कुरो के हो भन्नुहुन्छ भने सरकारले जुन ऐतिहासिक रूपमा सबै दलहरू एक ठाउँ उभ्याउने वातावरण सिर्जना गर्यो, मूलतः यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन एउटा उहाँको साहस, जुन आँटले यो काम सम्पन्न भयो। अब यसलाई व्यवहारमा रूपान्तरित गर्नका लागि हामीसँग वार्ता, संवाद भन्दा अर्को कुनै दोस्रो उपाय छैन। त्यो माध्यमबाट हामीले चाहिँ भारतीय संस्थापनसँग, भारतीय सरकारसँग कुराकानी गर्ने र औपचारिक रूपमा कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको 397 वर्ग किलोमिटर क्षेत्रफल, जसलाई भारतले झन्नै 60 वर्षदेखि हडपेर बसेको छ, आफ्नो अर्धसैनिक बल राखेर सुरु गरेको त्यो हस्तक्षेप, त्यो फिर्ता लिनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा हामी यही कुरा भन्छौँ। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने त्यो भूभागलाई राजा महेन्द्रको पालामा त्यसलाई तपाईँको चाहिँ भारतलाई दिने काम गरियो। 1962 मा भारत चीनसँग जुन सीमा युद्ध भयो, सीमा युद्धपछि भारतले त्यसलाई एउटा रणनीतिक महत्त्वको ठाउँको रूपमा सम्झेर केही समय मागेर लियो होला, तर त्यसपछि ऊ त्यहाँ थर्पु हालेर बस्यो। हामीले के भन्छौँ भने त्यो भागबाट भारतीय फौजलाई त्यहाँबाट हटाउनुपर्छ, विदा गर्नुपर्छ र त्यहाँका मूलतः 3टा बस्तीहरू हैन, गुन्जी, नाभी र कुटी, 3टा जमिनमा बसोबास गरेका नेपाली जनता, त्यो नेपाली जनता हो त्यहाँ बसेको, त्यो बस्तीका जनतालाई हाम्रो नेपालप्रतिको आकर्षण सिर्जना गर्ने काम, त्यो चाहिँ तपाईँको भारतीय भूमि हो भन्ने परेको छ उहाँहरूलाई। किनभने अब लामो समयदेखि उहाँहरूकै त्यो कब्जामा छ। त्यो काम हामीले गर्नुपर्छ। र तेस्रो कुरो भनेको त्यहाँ हामीले व्यापक मात्रामा अब नेपालको फौजको उपस्थिति बढाउने र विकास निर्माणका काम गर्नुपर्छ। सडक बनाउनु पर्यो, बिजुली पुर्याउनु पर्यो। भौगोलिक रूपमा असाध्यै विकट ठाउँ छ त्यो, झन्डै 4000-5000 आइसोलेट टाइपकै त्यो प्रकारको क्षेत्र छ। त्यहाँ गएर लामो समय बस्न पनि मुस्किल छ। त्यहाँ चाहिँ भौतिक पूर्वाधार कमजोर छ हाम्रो। त्यो उपस्थितिलाई नेपाल सरकारले बलियो बनाउनु पर्यो, त्यो काममा लाग्नु पर्यो। मैले अघि भनिहालेँ, फेरि पनि दोहोऱ्याएर भन्छु, पहिलो कुरा त वार्ता संवादको माध्यमबाट त्यो क्षेत्र हामीले फिर्ता लिने। अब माननीयज्यू, तपाईँले राजेन्द्र महतोको पनि स्पिच त सुन्नुभयो नि? हजुर, संसदमा सुनियो। उहाँले त जुन प्रसङ्गहरू जोड्नु भएको छ नि त्यो पनि सुन्नुभयो? हजुर। उहाँले त विगतदेखिको महाकाली सन्धिदेखिको लिएर, जस्तो अहिले तपाईँले भन्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन एउटा हिम्मत गर्नुभयो, जुन आँट गर्नुभयो भनेर तपाईँले भन्दै गर्दा राजेन्द्र महतोज्यूको त विचार त त्यहाँ त बेमेल देखियो नि त यो विषयमा। राजेन्द्र महतोको केमा बेमेल छैन र? उहाँका सबै संसदबाट रेकर्ड तपाईँले खोजेर हेर्नुभए हुन्छ, जेमा पनि उहाँको बेमेल छ। खालि सरकारमा बसेको बेला कहिलेकाहीँ मेल भयो होला, तर पनि अलिकति छड्के ठाउँ पाउने बित्तिकै बोलिहाल्ने उहाँहरू। मूलतः के हो भने उहाँहरूको सन्दर्भमा मेरो अरू केही टिप्पणी छैन। यति मात्रै टिप्पणी छ, मधेसको समस्या भनेको वास्तवमा चाहिँ नि तपाईँको अशिक्षा, गरिबी, बेरोजगारी, चेतना स्तर कमजोर, यो थुप्रै कुराहरू मधेसका समस्याहरू छन्। त्यो मधेसमा यति ठुलो विभेद छ। तपाईँको चाहिँ वैवाहिक कुरा मात्रै हेर्नुहुन्छ भने पनि एउटा चाहिँ तपाईँको बाल विवाह यति भयावह समस्याको रूपमा छ, दहेजको समस्या छ। यो समस्यामा हस्तक्षेपकारी भूमिकासहित कुनै पनि मधेसी दलको नेता, कुनै पनि मधेस केन्द्रित भनिने, आफूलाई भन्ने दाबी गर्ने राजनीतिक दलले सिन्को भाँचेको छैन मधेसमा। म दाबीका साथ एकछिन मलाई समय दिनुहोस् तपाईँ। भारतले लामो समयदेखि हाम्रो सिमानामा हस्तक्षेप गर्छ, चुसम्म उहाँहरू बोल्नुहुन्न। भारतले नेपालबाट बगेर गएका थुप्रै नदीहरूमा यस्तो हस्तक्षेपकारी तरिकाले बाँधहरू बाँधेको छ जसले गर्दा पानी उता बाढी नेपालमा हुने गरेको छ। एक शब्द उहाँहरू अहिलेसम्म बोल्नुभएको रेकर्ड छैन। थुप्रै मान्छेहरू सिमानामा नेपालका मधेसीहरू लडेका छन्, तर त्यसको नेतृत्व गर्छु भन्नेहरू, जनताप्रति हाम्रो गुनासो छैन। त्यहाँका जनताले सीमा रक्षा गरेका छन्, त्यहाँको विभेदका विरुद्ध लडेका छन्, अत्याचारका विरुद्ध लडेका छन्। तर मधेसको नेता भनिएका जति पनि दाबी गर्ने नेताहरू हुनुहुन्छ, कसैले पनि आजसम्म मुख्य मुद्दाहरूमा गर्नु मूल्याङ्कन गर्नु त यो कुरा तपाईलाई म बताउन चाहन्छु। अहिले पनि तराई मधेस समृद्धि कार्यक्रमदेखि लिएर तराईका प्रत्येक जिल्लामा के अरे सदरमुकाममा रिङ रोड बनाउने कुरादेखि लिएर त्यहाँको विकासमा तपाईँको हेर्नुहोस्, 20 वर्षदेखि भारतले तपाईँको चाहिँ ओगटेर बसेको तर सिन्को नबाँचेको हुलाकी राजमार्ग निर्माण गर्ने कुरा गरेर अघिल्लो पटक केपी ओली प्रधानमन्त्री भएको बेला त्यो हामीले आफै बनाउने भनेर जिम्मा लिएर चाहिँ त्यो काम अघि बढेकोदेखि लिएर म तपाईँलाई 1 दर्जन
त्यहाँ मधेस केन्द्रित कामहरूको म फेरि तर पनि किन यो खालको आरोप लाग्छ कि सत्तारूढ दल विशेष गरी यो तराई मधेसको जनताहरूको लागि चाहिँ अधिकार दिन कन्जुसाइ गर्छन्, संविधान संशोधनका लागि पनि नजरअन्दाज गर्छन् भन्ने यो खालको आरोप त लागिरहन्छ नि त हैन? जे विषयमा उहाँहरू संविधान संशोधनको कुरा गर्दै हुनुहुन्छ त्यो विषय संविधान संशोधन गर्यो भने नेपालको राष्ट्रिय अखण्डता, नेपालको तपाईँको सार्वभौमसत्ता र भारतीय हस्तक्षेप जुन लामो समयदेखि हाम्रो देशमा छ त्यो बढेर जान्छ। त्यसकारण त्यो जे विषय उहाँहरू उठान गर्दै हुनुहुन्छ त्यो विषयमा कुनै पनि हालतमा तर संविधान संशोधन हुँदैन। तर म फेरि पनि भन्छु हाम्रो हाम्रो संविधान संशोधनीय छ, हाम्रो संविधान लचिलो छ। 3-4वटा विषयहरू देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जनताका मौलिक हक र केही महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरू बाहेक अरू कुरामा हामी संविधान संशोधन जतिखेर पनि गर्न सक्छौँ। तर त्यो संविधान संशोधन भनेको के हो भने नेपालको सार्वभौमसत्तालाई जोगाउने गरी सचिवालयमा दर्ता भइसकेको छ। यही विषयमा गैर सरकारी संशोधन विधेयक दर्ता छैन, दर्ता गर्न पाइहालिन्छ नि। भनेपछि यसो संशोधन हुँदैन कुनै पनि। तराई मधेसका जनताले अपनत्व महसुस नगरिकन राष्ट्रिय एकता सम्भव हुन्छ? यो तराई मधेसका जनताको मुद्दा होइन, तराई मधेसका आफूलाई दाबी गर्ने नेताहरूको मुद्दा हो। तर पनि त्यहाँका जनप्रतिनिधि त हुन् नि त, तपाईँहरूले जस्तो मत पाउनु हो उहाँहरूले पनि मत पाएरै आउनुभएको। जनप्रतिनिधिको रूपमा हामीले स्वीकार गरेकै छौँ, त्यही भएर उहाँहरूले दर्ता गर्न पनि पाउनु भएको छ। तर यी मुद्दाहरूमा तपाईँको चाहिँ हामी समयक्रममा यसलाई स्पष्ट गर्ने र मधेसका जनतालाई अधिकार दिने गरी, मधेसका सबै जनताले अधिकार सम्पन्न हुने गरी हामी समयक्रममा त्यसलाई सम्बोधन गर्छौँ। आज तराईको समस्या भनेको के हो भने अघि पनि मैले भने अशिक्षा हो, गरिबी हो, तपाईँको चाहिँ बेरोजगारी हो र त्यहाँ तपाईँको सीमाको समस्या हो, बाँध बाँधेर हामीलाई डुबान पार्ने समस्या हो। यी समस्याहरूको समाधानतर्फ हामी ध्यान दिन्छौँ, भौतिक पूर्वाधारमा ध्यान दिन्छौँ। अहिले पनि तपाईँलाई म बताउन चाहन्छु पूर्व पश्चिम रेलमार्ग त्यहीँबाट आउँदैछ, अब सुरु हुँदैछ। अहिले बन्दै गरेको पनि तराईमै हो। हुलाकी राजमार्ग त्यहीँ बन्दैछ, पूर्व पश्चिम राजमार्ग त्यहीँ सम्पन्न भएको छ, त्यसलाई 4 लेनको हामी बनाउँदैछौँ। धमाधम त्यो काम सम्पन्न भइरहेको छ। मदन भण्डारी राजमार्ग बनिरहेको छ। त्यस कारणले गर्दा ती 4वटा राजमार्ग बनिरहेका छन् र अब तपाईँको चाहिँ मध्य पहाडमा त एउटा मात्रै राजमार्ग छ। हामी सबैलाई ज्ञात भएको कुरा हो। त्यसकारण हामी पछाडि परेका छौँ भन्ने नाममा सधैँभरि भोट लिइरहने एउटा चाहिँ तपाईँको माध्यम मात्रै उहाँहरूले बनाउनु भएको छ। त्यसप्रति हामी अब मानिलिनु, अब उसो भए सांसद सरिता गिरीको जुन किसिमको गतिविधि देखियो, सांसद सरिता गिरीप्रति अब कस्तो कदम चाल्छ सरकारले? मैले त संसदमै बोलेँ। एउटा सांसद नेपालको नागरिकता गोजीमा बोकेर अनि अरू देशको हितमा संसदमै आएर, सार्वभौमसत्ता सम्पन्न संसदमै आएर बोल्छ, लिपुले कालापानी लिम्पियाधुरा हाम्रो जमिन होइन भन्छ भने उसलाई देशद्रोहको मुद्दा लगाउनुपर्छ, संसदबाट निष्कासित गर्नुपर्छ र यो संसदमा बस्ने नैतिक अधिकार उहाँले गुमाइसक्नु भएको छ। तपाईँले संसदमा बोल्नु? मैले संसदमा बोलेको छु। भनेपछि तपाईँले यो बोलेको कुरा सरकारले सुन्छ? अब संसदमा बोलेका कुराहरू यदि चाहिँ महत्त्वपूर्ण कुरा हुन् भने सरकारले पनि सुन्नुपर्छ, सिङ्गो संसदले सुन्नुपर्छ, उहाँ आफैले सुन्नुपर्छ, उहाँलाई निर्वाचित गर्ने दलहरूले सुन्नुपर्छ र आफूलाई मधेसको अगुवा हुँ भन्ने दाबी गर्ने नेताहरूले सुन्नुपर्छ भन्ने म आग्रह गर्छु र यो गलत हरकत नदेखाउन पनि म आग्रह गर्छु। अब जस्तो एकजना सांसदलाई यसरी कारवाही गर्दा भोलि चाहिँ यसले अर्कै खालको नजिरहरू स्थापित गरिदियो भने माननीयज्यू के गर्ने? उहाँलाई कायम राख्दा के नजिर बस्छ तपाईँलाई बताउँ म? त्यो के नजिर बस्छ भने देशको विरुद्धमा पनि बोल्न पाइन्छ भन्ने पनि नजिर बस्छ नि त। त्यसकारण यस्तो खालको गलत कुरा हेर्नुहोस्, के प्रमाणले पुष्टि गर्नुपर्ने हामीले हाम्रो त्यो क्षेत्र हाम्रो हो भनेर तपाईँले भन्नु पनि होला, क्वेसन पनि होला मसँग। तर 1816 को सुगौली सन्धिले काली नदीभन्दा पूर्वको जमिन नेपालको हो भनेर अकण्टक व्यवस्था गरेको छ। त्यसपछि पटक पटक त्यो सन्धिलाई पुष्टि गर्ने गरी केही पूरक सन्धिहरू भएका छन्। दाङको चुरे क्षेत्र ल्याउने गरी 1875 मा भएको सन्धि छ। त्यसपछि तपाईँको 60 मा एउटा सन्धि भएको छ। पटक पटक भएका छन्। ती सबै सन्धिले हामीलाई काली नदी पूर्वको नेपालको जमिन हो भनेर भनेको छ। लिम्पियाधुराबाट बगेर आउने काली नदी नै नेपालको सिमाना हो भनेर पटक पटक भनेको छ। भारतले नक्सा छापेको छ, हामीसँग दर्जन प्रमाण छन् त्यसमा। त्यति मात्रै होइन, हामीले 18 सालमा त्यहाँ जनगणना गरेका छौँ। भैरव रिसाल अहिले पनि जिउँदै हुनुहुन्छ। अनि त्यसपछि त्यहाँका जनताले भोट हालेका छन्।
त्यति मात्रै होइन, हामीले चाहिँ नि तपाईँको त्यहाँ मतदाता लिस्टमा उहाँहरूको कुनै बेला नाम छ नेपालको, अब के प्रमाण चाहिने हो भारतसँग? उसले छापेका नक्सा सुरक्षित छन् हामीसँग, यो नेपालको हो भनेर देखाएको, बल्ल पछि उसले आएर त्यसलाई विवादित क्षेत्र भनेर भनेको छ। कुनै पनि एउटा पनि प्रमाण छैन भारतसँग त्यो भाग चाहिँ भारतको हो भन्ने। के बलियो छु भन्दैमा, फौज शक्ति ठुलो छ भन्दैमा जे पनि गर्न पाइन्छ? दुनियाँले के भन्छ भारतलाई? भोलि हामीले अन्तर्राष्ट्रिय समुदायका बिचमा राष्ट्रसङ्घमा गएर, अन्तर्राष्ट्रिय फोरममा गएर नेपालले ती नक्सा र प्रमाणहरू पछारेर भारतलाई चाहिँ तिमी के बोल्दैछौ भनेर भन्यो भने के नाजवाफ हुँदैन भारत? के ठुलो कुरो गर्न मात्रै पाइन्छ? शक्ति छ भनेर जे पनि गर्न पाइने भए एउटा ठुलो सामन्तले छिमेकमा बसेको गरिबको घर जमिन कब्जा गरेर प्रमाणसहित टेबल टक गर्नु पर्यो, डायलग गर्नु पर्यो। यसको कुनै विकल्प? अब मानिस एउटा कुरा अर्को बताइदिनुहोस्, जस्तो यति बेला तपाईँ सत्तारूढ दलकै माननीय हुनुहुन्छ, यति बेला सरकारले जे जति काम गरिरहेको छ, अहिले पछिल्लो समयमा यो 10 अर्बको विषय संसद भवनमा पनि उठ्यो, प्रतिपक्षीका माननीयहरूले कटाक्ष पनि गरे त्यहाँनिर, र अहिले पनि अस्ति बालुवाटारमा र अहिले पनि माइती मण्डलामा यो विरोधहरू पनि भइरहेका छन् कि 10 अर्बको हिसाब चाहियो, यसमा अनियमितता भयो। मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भने अहिले के भनिँदैछ भने अहिले केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारमा ओलीज्यूले त केही गर्न खोज्ने उहाँको त्यो देखिन्छ, तर छेउछाउको मान्छेले बडा बिगारे, बर्बादै बनाउने भए, पार्टीलाई पनि सिद्ध्याउने भए, प्रधानमन्त्रीज्यूलाई पनि गाह्रो बनाउने भए। यो त बडा खराब हो भन्ने खालको समीक्षाहरू बाहिर हुन थालेको छ। यो 10 अर्बको कटाक्ष संसदमै भयो, तपाईँ पनि माननीय हुनुहुन्छ, यो कटाक्षलाई कसरी हेर्नुभएको छ? यसको हिसाब किताब अहिले माग्नको लागि अहिले यो क्वारेन्टिन स्थल लगायतको नो आरडिटी टेस्ट, PCR टेस्टलाई बढाऊ, इनफ टु इनफ भने जस्ता त्यो प्ले कार्डहरू लिएर बाहिर विरोध हुने, र प्रधानमन्त्रीज्यूलाई चाहिँ छेउछाउको व्यक्तिले बिगारे भन्ने। हुन त त्यो सचिवालयका सदस्यहरू पनि बेला बेलामा फेरबदल पनि भएको छ होइन। यो खालको परिदृश्य आइरहेको छ, पार्टीलाई नै ड्यामेज गर्छ भन्नेसम्म पनि नेकपाकै कतिपय साथीले भन्नुहुन्छ कि यो स्थिति हो। यसलाई म अलिकति सिलसिलेवार बताउँछु। सबभन्दा पहिलो कुरा, हाम्रो नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा पहिलोपल्ट बहुमत आयो। बहुमत आउने बित्तिकै यो सरकारलाई सफल हुन दिइयो भने र 5 वर्ष टिक्यो भने 9 महिना काम गर्दाखेरि त सरकारले चाहिँ यत्रो दीर्घजीवी काम गरेर र उसले मनमा जमाएर बस्यो अधिकारीको बेलाको कुरा गर्नु भने अब त यसले 5 वर्ष काम गर्यो भने त हाम्रो भविष्य छैन भनेर केही मान्छेहरू यो सरकारका विरुद्ध बडो सुनियोजित तरिकाले योजनाबद्ध रूपमा लागे। नेपालीहरूका एक दुईवटा विशेषता छन्, त्यो के हो भने शीघ्र परिवर्तन खोज्ने, मिडियामा आएका कुराहरू 100% विश्वास गर्ने, र त्यसपछि चाहिँ अर्को कुरा के छ भने हामी अति नकारात्मकता, हाम्रा केही विशेषताहरू छन्। त्यो विशेषताहरूको दुरुपयोग गर्दै केही मान्छेहरूले खोइ त रेल खोइ के खोइ भनेर भोलिपल्टबाट भन्न थाल्नुभयो। संसदमै पनि हामीले आफूलाई दिग्गज माननीय भन्नेहरूले पनि सरकारको शपथ ग्रहणका भोलिपल्टै घोषणापत्रमा यस्तो लेख्नु भएको छ खोइ भनेको म आफै प्रत्यक्ष त्यहाँ बसेर सुनेको छु। यो कुनै रातारात परिवर्तन हुने चिज होइन र हामीले घोषणापत्रमा पनि त्यही भनेका छौँ, यति वर्षभित्र भनेर भनेका छौँ। त्यो चाहिँ सरकारमा आज बस्यो भोलिपल्टै रिजल्ट आइहाल्ने भन्ने चिज चाहिँ यो थिएन। नम्बर 1 यो कुरा बताउँछु म। दोस्रो कुरो के हो भने सरकारले यो 2.5 वर्षको अवधिमा गरेका कामहरूको कुरा गर्ने हो भने वास्तवमा ऐतिहासिक कामहरू गरेको छ। सुन्नै चाहँदैनन् मान्छे। काम भन्दा पनि सुन्न चाहन्छ। 1 घण्टा चाहिँ तपाईँको चाहिँ अब तपाईँको यो समय सीमितता छ। म यसमा बहुतै धेरै बहस गर्दै पनि आएको छु, अब पनि गर्छु। यसमा सत्य कुरा भन्न किमार्थ पनि डराउनु हुँदैन। सत्य कुरा भन्न मान्छे डरायो भने विवेकलाई बन्धक राख्यो भने काम गरेको छ अहिले सरकारले, भयङ्कर धेरै कामहरू गरेको छ सरकारले देश र जनताको पक्षमा। मैले भनेको फेरि अलि गरिब जनता, आर्थिक अवस्था कमजोर भएका सामान्य नागरिकको कुरा गर्दैछु। म तपाईँलाई बताउँछु, अहिले एकछिनलाई देशमा सङ्कट आयो। अब कोभिड-19ले निम्ति आएको सङ्कटको एकछिनमा चर्चा गरौँला। त्योभन्दा एकछिनलाई बाहेक गरेर हेरौँ। फागुनसम्मको देशको अवस्थालाई हेर्नुभयो तपाईँले भने 7.1% आर्थिक वृद्धि दरको कुरा, नेपालमा कहिल्यै कसैले छुन पनि नसकेका पात्रहरू जसले बदमासी गरेका थिए उनीहरू जेलमा गए। म जस्तै लोगो लाएका 5 जना मान्छे अहिले पनि निलम्बित छ। अब यस्तो हो कुरो के हो भने अब गुटका भनेपछि चाहिँ गल्ती नगर्दा पनि पक्रेर ल्याएर थुन्नु त भएन होला। गल्ती गरेका परे तर कोही गल्ती गरेका छुटे अफ्ताब आलमलाई कारबाही गर्न चाहिन्छ। गल्ती गरेर सजाय हुनुपर्छ, तर गल्ती गर्ने किन तपाईँ भन्नु न छोडियो भन्ने त प्रसङ्ग छ नि। यो 60 वर्षदेखि भारतीय फौज त्यहाँ बसो 1962 देखि। होइन तपाईँलाई म बताउँछु के त त्यो कुरा अरूले गर्दा हुँदैन थियो?
हिजोका प्रधानमन्त्रीले गर्दा हुँदैन थियो 60 वर्षका बिचमा जम्मी केपी ओली मात्रै प्रधानमन्त्री भएको त होइन होला नि त बाटो उद्घाटन भएको थिएन नि त बाटो उद्घाटन हुनु पर्थ्यो र भारत त्यहाँ बसेकै थियो त हाम्रो कब्जा गरेर बसेको थियो नि बाटो उद्घाटन गरेपछि त्यसो कुरा होइन एउटा कुरा यस्तो नेगेटिभली हेर्नु मात्रै हुँदैन सबै कुरालाई सञ्जीवजी मूल कुरा के हो भनेदेखि यो साहस नाकाबन्दीका बेला जस्तो साहस देखाउनु भएको थियो केपी ओलीले दुनियाँले भन्छ यो ठाउँमा अर्को कोही मान्छे भएको भए पनि यो आँट गर्दैन थियो भनेर दुनियाँले भनेको नाकाबन्दीका बेला आज पनि त्यही हो परिस्थिति हुन त कतिपय मान्छेले आफू जस लिन मैले यसो भनेको थिएँ मैले यसो गरेको थिएँ एकजना सांसदले त्यहाँ संसदमा बोल्दै हुनुहुन्थ्यो संसदीय समितिले निर्णय गर्यो त्यो गर्यो हामीले भन्यौँ जनस्तरबाट आवाज उठेर त्यही भएर प्रधानमन्त्रीले गर्नु भनेर एकजना मान्छेले भनेको म सुन्दै थिएँ भएको जति हामीले भनेर भएको नभएको चाहिँ किन गरिन्छ ठोकुवाका साथ भन्नुहुन्छ त अहिलेको सरकारले जनता र देशको लागि काम गरेको छ भनेर म ठोकुवाका साथ भन्छु हामीसँग थुप्रै सीमितताहरू थिए थुप्रै बाधा व्यवधानहरू थिए कानुनी रूपमा थिए यत्रो सङ्घीयताको व्यवस्थापन गर्नुपर्ने अवस्था थियो राजनीतिक रूपमा राजनीतिक रूपमा सङ्घीयताको व्यवस्थापन भएको थियो तर वित्तीय व्यवस्थापन प्रशासनिक व्यवस्थापन 10 वर्ष लगाएका छन् थुप्रै देशहरूले यो व्यवस्थापन गर्न तर हामीले 2 वर्षको अवधिमा यो व्यवस्थापन कुशलतापूर्वक सम्पन्न गर्नु समयलाई हेर्ने हो भने केपी ओली को सरकार सफल सरकार हो म भन्दैछु यसका केही सीमितताहरू हेर्नुस् भ्रष्टाचार यति संस्थागत भएर बसेको थियो यति ठुलो जकडिएर बसेको थियो मान्छेलाई छुनै सक्नु भएन उहाँले अब के भन्ने यस्तो कुराको त म तर्क गर्न पनि मलाई बडो दिक्क लाग्छ होइन अब म तपाईँलाई बताऊँ केपी ओली प्रधानमन्त्री भइकन अख्तियारले महिनामा कम्तीमा पनि तपाईँको चाहिँ 15 दिन जस्तो मुद्दाहरू लगेर मुद्दा हाल्यो त्यसमा 75% मान्छे हामीलाई भोट हाल्ने मान्छेहरू छन् म त्यो फेयर स्थिति ल्याइदिन सक्छु हाम्रा त्यहाँ हामीलाई भोट हाल्ने कर्मचारी छन् हाम्रा मान्छेहरू छन् हाम्रा सांसदहरू परेका छन् मसँग डाटा छ त्यसकारणले गर्दा के भने तपाईको यस्तो खालको कुतर्क गरेर सरकारलाई बदनाम गर्न त्यही त खेतीपाती नै सुरु भएको छ अब के गर्ने फेरि एउटा कुरा यस्तो हुँदो रहेछ हाम्रो जस्तो मान्छे सुन्न पनि चाहदैन हाम्रो जस्तो नकारात्मक समाज कस्तो रहेछ भन्नुहुन्छ भने एकदम उग्र विरोध गर्यो भने भ्युअर्स धेरै हुने युट्युबबाट पैसा पनि कमाइने ताली पनि पड्किने एउटा कुरो के भने जहाँ जसले जे भन्दा ताली पड्किन्छ त्यही बोल्दै जाने भने हाम्रो समाज कहाँ पुग्छ अहिले तपाईको सडकमा भएको आन्दोलनका नारा हेर्नुस् त मसँग यहाँ मोबाइलमा मैले कैद गरेर पनि राखेको छु एक दुईवटा यति अश्लील छन् त्यही कुरो बच्चा बच्चीले सिके भने त तपाईको चाहिँ के होला हाम्रो समाज कहाँ पुग्ला मलाई अचम्म लाग्छ त्यो तहको अश्लीलताको समर्थन संसदमा बोल्ने केही माननीयहरू गर्नुहुन्छ सडकमा यस्तो भइरहेछ सरकार के हेरेर बसेको छ ठीक छ नागरिकलाई एउटा कुरा भन्ने अधिकार छ 10 अरबको हिसाब माग्ने अधिकार हामीलाई हिसाब देखाइदेऊ एकदमै राम्रो मागो यो म यसको स्वागत गर्छु सरकारले आरटीटी बन्द गरेर पीसीआर मात्रै गरोस् असाध्यै राम्रो खाली त्यो एन्टिबडी मात्रै टेस्ट गर्नु तपाई मात्रै नभन्नु न मेरो कुरा भन्न दिनु न तपाईले धेरै भन्नु भने त मैले भन्नै पाउँदिन पीसीआर टेस्ट त्यो दायरा बढाउनु पर्यो कति राम्रो नारा छ यी सबै सुशासनका पक्षमा भनेका कुराहरूप्रति हामी एकदम स्वागत गर्छौं सडकमा गइरहनु पर्दैन र मनपरी बोकेर नारा गर्नु पनि पर्दैन हुँदा हुँदा कस्तो पनि नारा भने मलाई बडो हाँसो लाग्यो पीसीआर टेस्ट बन्द गर भन्ने पो नारा लगाएर म त उसमा भयो पीसीआर टेस्ट बन्द गर त एउटा जमातले त्यो लागिरहेछ हेर्नु न कति मिनेट लाग्यो मलाई थाहा छैन लेखेका हुन् कि नबुझिरहेका हैन नारा लागेको बुझे लेखेको मात्रै होइन लेखेको छैन त्यो त मैले हेरेर यहाँ सेभ गरेर राखेको छु मोबाइलमा अब अहिले यहाँ देखाउन नमिल्ला तर के हो भने भन्न खोजेको के भने त्यो तहको केटाकेटीपन पनि छ तर त्यसका केही नाराहरूको हामी समर्थन अहिलेको जुन अव्यवस्था छ अब म तपाईलाई बताउँछु अब मलाई बताउँछु तपाईलाई भुटान बाहेक दक्षिण एसियाको पीसीआर टेस्टमा नम्बर 1 देश हो नेपाल संख्याका हिसाबले अब भारतसँग 1 अरब 30 करोड जनसङ्ख्या भएको देशसँग हामीले यति थोरै किन उपचार नपाएर तडपी एकजनाले ज्यान गुमाएका छन् प्रदेश नम्बर 5 मा माननीयज्यू त्यो समाचारमा आइसकेको छ अब यो चीजलाई त अब सूक्ष्म तरिकाले हेरेर कहाँ कमजोरी छ त्यो व्यवस्थापन एउटा कुरो तपाईलाई बताउँ म यो विसङ्गतिहरू थुप्रै छन् थुप्रै कमजोरीहरू पनि छन् थुप्रै लिमिटेसनहरू पनि छन् त्यो चीज चाहिँ को अन्त्य चाहिँ दुनियाँमा कहिल्यै पनि हुँदैन तपाईलाई म भनौँ इटालीमा एकजना चर्चित हिरोले कोभिड-19 भर्खर सुरु भएको बेला चाहिँ एउटा भिडियोमा बोलेका छन् मेरो बहिनी यो ओछ्यानमा मरेकी छन् म यो देशको चर्चित हिरो
मैले बोलाउँदा हिजो अस्ति हजारौँ मान्छेहरू जुट्थे, तर मेरो बहिनीको लास ओछ्यानमा परिरहँदा मैले उसलाई बचाउन प्रयत्न गरेँ, मलाई पनि यो रोग लाग्यो होला, तर मान्छेहरू आइदेऊ लास उठाउन, कम्तीमा अन्त्येष्टि गरौँ भन्दाखेरि कोही आउनु भएन भनेर रुँदै भिडियोमा बोलेको छ। इटलीमा अमेरिकाको कथा कहानी अहिले म यहाँ नगरौँ। त्यस कारणले गर्दा यो हामीलाई मात्रै आएको सङ्कट होइन, यसलाई अरू देशसँगको सापेक्षतामा, परिस्थितिको सापेक्षतामा हामीले तुलना गरेर हेरेनौँ र खाली घटनालाई एउटा तपाईँको चाहिँ अलग विषयको रूपमा हामीले हेऱ्यौँ, अलग थलगको रूपमा परिचय दिन खोज्यौँ भने यो गलत हुन जान्छ। वस्तुस्थितिको सापेक्षतामा हरेक चिजको मूल्याङ्कन गर्नुपर्ने हुन्छ हामीले। त्यसकारण जस्तो कि भनौँ अघि मैले भने 7.1% आर्थिक वृद्धि दर भयो, अब हामीले फेरि 77-78 मा त्यो खोजिन सम्भव छ त? सम्भव छैन नि। त्यसकारण वस्तुस्थितिको सापेक्षतामा परिस्थितिको ठोस विश्लेषण गरेर हामीले कुनै पनि चिजहरूको माग गर्नुपर्छ। अहिले मुलुकमा भयावह समस्या छ कोभिड-19 को, यो व्यवस्थापन गर्न चुनौतीपूर्ण छ। जो कोही सरकारमा आएर बसे पनि परिस्थिति यही नै हो, खालि के भने अलि व्यवस्थित गरौँ, अलिकति ध्यान दिउँ भन्ने कुरा चाहिँ सही नै हो। हामीले हेर्नुहोस्, हिजो हामीले यहाँ ठुल्ठुला भूपू स्वास्थ्य मन्त्रीहरूका भाषण सुने, मैले यो नीति बनाएको थिएँ, यो थियो त्यो थियो, मैले गरेको पछ्याएको भए देशै अर्को हुन्थ्यो भनेको सुने मैले। तर पहिलोपल्ट हामीले PCR टेस्ट गर्न स्वाब परीक्षण हङकङ पठाएको थियौँ, उहाँहरूले गरेको त्यही हो व्यवस्था। विरासतको रूपमा हामीले प्राप्त गरेको यो मुलुक त भयावह अवस्थामा थियो, कम्तीमा अहिलेसम्म यो सुधार गरेर यो ठाउँमा ल्यायो। अहिले 22 ठाउँमा PCR परीक्षण हुन थालेको छ, सबै ठाउँमा तपाईँको RDT परीक्षण हुन थालेको छ। यत्रो ठुलो सङ्ख्यामा हामीले व्यवस्थित गर्दै लानुपर्छ हैन? आउनुभयो, यसमा सहमत हुनुभयो। अब अर्को प्रसङ्ग बताइदिनुहोस्। यति बेला मुलुक दुईवटा, अब मैले प्रसङ्ग जोडेँ, एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को अहिले व्यापक यत्र तत्र सर्वत्रै छ, र अर्को कुरो हाम्रो उत्तरी छिमेकी, जस्तो अघि हामीले दक्षिणी छिमेकीको विषयमा हामीले कुरा गऱ्यौँ, उत्तरी छिमेकीको प्रसङ्ग बाहिर के आइरहेको छ भने MCC मिलेनियम च्यालेन्ज कर्पोरेसन पास नहोस् भन्ने हाम्रो उत्तरी छिमेकीको चाहना। अब MCC पास होस् भने त अमेरिकाले त चाहन्छ, बेल्ट एन्ड रोड यता चाइनाको छ। त्यस कारणले गर्दा यो डबल त्यो हुन्छ नि प्रेसर, त्यो प्रेसरमा चाहिँ अहिले ओली नेतृत्वको सरकार परिरहेको छ। धेरै गाह्रो छ, अब ब्यालेन्स गरेर सन्तुलित भएर अगाडि बढ्नको लागि धेरै नै गाह्रो छ। र पछिल्लो समयमा यसो परिदृश्य हेर्दाखेरि चाइना पनि नेपालमा अलिकति हावी अथवा उसको मुभमेन्ट चाहिँ बढेको हो भन्ने खालका समीक्षाहरू पनि गर्दै आइरहेका छन्। वास्तवमा अहिले के चुनौती, च्यालेन्ज छ, र अब सन्तुलित सम्बन्ध राख्नको लागि के गर्नु पर्ला? सबभन्दा पहिलो कुरो के हो भने हाम्रो देश अलिकति आर्थिक हिसाबले, राजनीतिक रूपमा अलिकति अब लामो समय अस्थिर भयो, आर्थिक हिसाबले हामी कमजोर अवस्थामा छौँ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा हाम्रो देशलाई मान्छेहरूले हाम्रा प्रत्येक निर्णयलाई अर्को कुनै पछाडि बसेको नेपथ्यको तागतले पो गरेको हो कि भने जस्तो गरी मूल्याङ्कन गर्न खोज्छन्। यही नक्साकै प्रसङ्गमा पनि भारतीय संस्थापनले के भन्यो, मिडियाले के भन्यो भने चीनको हात छ यसमा भन्ने प्रकारको कुरो गर्यो। हिजो हामीले संसदमा सर्वसम्मतिले त्यो निर्णय गर्दाखेरि उनीहरू पनि चकित भए। यो कुनै देशको तागतले हो, यो कुनै वैदेशिक शक्तिको तागतले होइन भन्ने कुरालाई हामीले प्रमाणित गऱ्यौँ। तर भारतको फोरेन मिनिस्ट्रीले मान्यता दिएको छैन है। दोस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, अहिलेको तपाईँको प्रश्नमा हामीले हाम्रो देशको सार्वभौमसत्ता यो कुनै भूगोल, जाति, क्षेत्र, लिङ्ग वा हाम्रो देश चाहिँ तपाईँको कत्रो क्षेत्रफलमा छ, कत्रो आर्थिक स्थितिमा छ भन्ने आधारमा होइन। हाम्रो देशको सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृति, समुदायका क्षेत्रका जनताहरूको अक्षुण्ण एकता नै हाम्रो राष्ट्रियता हो। र त्यो राष्ट्रियता भनेको कुनै भूगोलले वा कुनै तपाईँको जनसङ्ख्याको सीमितताले ठुलो सानो हुँदैन। हामीले के भनेका छौँ भने हाम्रो देशको सार्वभौमसत्ता, कुनै पनि देशको सार्वभौमसत्ता तपाईँको अर्को कुनै ठुलो राष्ट्रभन्दा हाम्रो कमजोर हुन्छ भन्ने कुरा होइन, त्यो बराबर हैसियतमा हुन्छ। यो हामीले पटक पटक भन्दै आएको कुरा र सम्माननीय प्रधानमन्त्री KP ओलीले अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि यो हाम्रो वैदेशिक सम्बन्धको एउटा महत्त्वपूर्ण आधारको रूपमा उहाँले स्थापित गरिसक्नु भएको छ। तेस्रो कुरो के हो भन्नुहुन्छ भने अहिले यो ग्लोबलाइज्ड दुनियाँमा, यो विश्वव्यापीकरणको दुनियाँमा हामीले गरेका प्रत्येक निर्णयहरूसँग अरूसँग जोडेर हेर्ने एउटा संस्कृति हामी देख्छौँ यसमा। तर एउटा कुरो के भने अरूले खेल्न खोज्ने कुरा पनि स्वाभाविकै होला, किनभने अहिलेको दुनियाँमा अर्को कुनै राष्ट्रले पनि प्रभाव पार्न खोज्ला। तर हाम्रो मूलभूत नीतिलाई हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो मूल अन्तर्राष्ट्रिय नीति के हो त भनेदेखि हामीले असंलग्न परराष्ट्र नीति अँगालेका छौँ
र पञ्चशीलका 5 सिद्धान्त नै हाम्रा मूल विदेश नीतिका आधारहरू हुन्। त्यसकारण कसैको प्रभावमा परेर कसैको हस्तक्षेपका कारणले हामीले यो गर्न खोजेका छैनौँ। सबभन्दा पहिला कुरा यो म स्पष्ट गर्न चाहन्छु। हामी होइन सरकारलाई गाह्रो पनि छैन, प्रश्न भनिदिनुहोस् है, तपाईँले कसरी देखिरहनु भएको छ? म कुनै गाह्रो देखिरहेको MCC पास हुन्छ? म अझै प्रश्न गर्छु तपाईँलाई। हामीले चीनको BRI-मा हामीले सपोर्ट गरेका छौँ, त्यसलाई हामीले किन पछ्याएका छौँ भने सदियौँ अगाडिको सिल्क रोडको मान्यतालाई पछ्याउँदै चीनले तपाईँको जुन नीति ल्यायो, अहिले आधुनिकतासँग जोडेर उसले ल्यायो, त्यो सिल्क रोडसँग जोडेर उसले यसलाई होला उसको अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने नीति पनि होला, तर हामीले त्यसलाई तपाईँको विकासको यो मूलधारलाई हामीले पछ्याएका छौँ। यसको मतलब के हो त भने हामी चिनिया भएका पनि होइनौँ, हामी भारत विरोधी पनि होइनौँ, हामी अमेरिकाको पक्षधर पनि होइनौँ, अमेरिका विरोधी पनि होइनौँ। हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो देश असंलग्न परराष्ट्र नीतिका आधारमा सबैसँग हामी समान सम्बन्ध अथवा उचित सम्बन्ध राख्न चाहन्छौँ। समान पनि नभनौँ, उचित सम्बन्ध हामी स्थापित गर्न चाहन्छौँ। जसलाई जोसँग जस्तो सम्बन्ध राख्नुपर्ने हो त्यसको मूल आधार भनेको हाम्रो राष्ट्रिय हित हो। हामी राष्ट्रिय हितलाई शिरपोष मानेर शिरमा राखेर अरूसँगको सम्बन्धलाई हामी स्थापित गर्न चाहन्छौँ। पहिला यो सैद्धान्तिक कुरो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। अब MCC को प्रसङ्गमा के हो त भने यो संसारका 49वटा देशले सम्झौता गरिसकेका छन् र 4वटा देशले यसलाई चाहिँ तपाईँको यसबाट पछि हटेका छन्। संसदबाट अनुमोदन हुन नसकेका कारणले संसदबाट अनुमोदन हुने कुरामा चुनौती उत्पन्न भयो। अहिले हाम्रो देश ठ्याक्कै त्यही अवस्थामा छ। के भयो भनेदेखि यो विरासतको रूपमा यो सरकारले प्राप्त गरेको हो, अविछिन्न उत्तराधिकार संस्था हो सरकार भनेको। यो चाहिँ तपाईँको अघिल्लो सरकारले गर्यो, अब हामीले यसलाई चाहिँ तपाईँको एक किसिमले अँगाल्नुपर्ने बाध्यात्मक परिस्थिति हो। यो सरकारले गरेको सम्झौता होइन यो, बरु यसमा अघिल्ला सरकारहरूमा जस्तो कि प्रचण्ड पनि प्रधानमन्त्री भएको बेला सम्झौता भएको छ, सुशील कोइराला हुँदा सम्झौता भएको छ, शेरबहादुर देव, स्टेप वाइज धेरै नेताहरूले यसमा सहमति जनाउनु भएको छ। तर अब के हुन्छ, अब के हुन्छ भन्ने कुरा जहाँसम्म कुरा छ, सरकारले संसदमा ल्याएर यो बुझाएको छ। केपी ओली प्रधानमन्त्री भएपछि नेकपाले मत हाल्छ कि हाल्दैन? नेकपा सरकारमा आइसकेपछि अब प्रधानमन्त्रीले संसदमा बोल्दा के भन्नुभएको छ प्रधानमन्त्रीले भने मैले संसदमा ल्याएको छु, हामी अविछिन्न उत्तराधिकारवाला संस्था हो सरकार भनेको, हामीले अघिल्लो सरकारले गरेको सहमतिलाई कार्यान्वयन गर्न खोजेका छौँ, संसदले जे निर्णय गर्छ हामी मान्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। तर प्रधानमन्त्रीजीले चाँडोभन्दा चाँडो पास गर्ने कुरा पनि होइन, चाँडो भन्नुभएको छैन। उहाँले निर्धारित समयमा पास भयो भने सरकारले गरेको सम्झौता लागू भएको ठहर छ, उहाँले यही भन्नुभएको छ। अब मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणको कुरा गर्नुहुन्छ भने पार्टीभित्र सर्वसम्मति कायम गरेर पार्टीभित्र सबैलाई मनाएर यो तपाईको चाहिँ पास गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो। एउटा कुरा चाहिँ म तपाईको भीम रावल जस्ता माननीयज्यूहरू पनि यो एकै ठाउँमा आइपुग्ला नि त। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, यो अमेरिकी सेना आउँछ, अमेरिकाले आएर हस्तक्षेप गर्छ, यहाँ भोट बजार छ, यहाँ नेपाल कब्जा गर्छ भन्ने प्रकारको जुन एउटा भ्रम फैलाउन जबरजस्त प्रयत्न गरिएको छ, यो एकदमै झुटो कुरा हो। यदि अमेरिका एमसीसी लागू भएको सबै जिल्लामा अमेरिका बुट बजार्दै जाने हो र सेनाको उपस्थिति जनाउने हो भने अहिले संसारको आधा भूभाग चाहिँ अमेरिकाको भइसक्थ्यो, किनभने 44वटा देशमा त लागू भएको छ। यो त तपाईहरुकै जिम्मेवार नेताहरूले बोलिरहेको छैनन् यो विषयमा, विरोध जसले सुकै बोलेको भए पनि यो झुटो कुरा हो। यति मात्रै म के भन्छु भने कुनै पनि नेताले आफ्नो कुण्ठा पोख्ने, आफ्नो असन्तुष्टि पोख्ने, आफूले जिम्मेवारी नपाएको अवसर यसलाई क्यास गर्ने एउटा फोरमको रूपमा यसलाई दुरुपयोग गर्नु हुँदैन, कुनै पनि मुद्दालाई गर्नु हुँदैन। म नेताहरूलाई के आग्रह गर्छु भने नेताहरू त्यो हाइटमा बस्नु। म जिम्मेवार व्यक्ति हो, म के भन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन देशको हितमा छ। यसमा केही अस्पष्टताहरू छन्। यसमा भएको सबभन्दा ठुलो त्रुटि के हो भने यो वास्तवमा संसदमा अनुमोदन गरिरहनुपर्ने विषय हुनु हुँदैन थियो। यसलाई तपाईको एउटा सरकारले अर्को सरकारसँग गरेको सम्झौताको रूपमा मात्रै आउनु पर्थ्यो, त्यो कुनै ठुलो कुरा होइन। यस्ता थुप्रै असहमतिहरूका बावजुद पनि हामीले थुप्रै देशसँग सम्झौता गरेका छौँ। अहिले पनि हामी हेरौँ, एक्जिम ब्याङ्क अफ चाइनासँग गरेका सम्झौता हेरौँ, भारतसँग गरेका सम्झौताहरू हेरौँ, अरू थुप्रै राष्ट्रहरूसँग गरेका सम्झौता हेरौँ, यो बराबरकै छन्। तर पनि हामीले अनुमोदन गरेका छौँ किनभने चर्चामा आएनन्,
यो पनि कुनै तपाईँको चाहिँ यो देशै बेच्ने अमेरिका आउने यो प्रकारको हुँदै होइन। तर खाली कुरो के भने यसले कुनै त्यस्तो पार्टीभित्र समस्या निम्त्याउँछ, पार्टी नै विखण्डनको दिशामा जान्छ, पार्टीलाई समस्या हुन्छ भने सरकारले के भयो यत्रो ठुलो एउटा चाहिँ तपाईँको 55 अरब पैसा आउने पूर्व पश्चिम राजमार्ग तपाईँको चाहिँ 100 किलोमिटर 4 लेनको बनाउने, त्यसै गरी सँगसँगै के भने अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने र तपाईँको चाहिँ हामीले विद्युत उत्पादन गरेका मुख्य क्षेत्रहरूबाट यो चाहिँ सेन्ट्रल ग्रिडमा बिजुली जोड्न ल्याउने कुरा चाहिँ यति महत्त्वपूर्ण कुरा हामीले त्यो नबनाइ हुँदैन। देशभित्रको हाम्रो आन्तरिक स्रोतबाट भए पनि बनाउनै पर्छ, त्यसलाई हामीले यसबाट बनाऊँ भनेर मात्रै सरकारले गरेको हो। यसको मुख्य तपाईँको शेरबहादुर देउबा र ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि गर्नुभएको थियो। अगाडि पनि प्रचण्ड पनि यसमा एक बेलाको सहमतिमा हुनुहुन्छ, सुशील कोइराला पनि हुनुहुन्छ, बाबुराम भट्टराई पनि हुनुहुन्छ, सबैले गर्नुभएको छ। तपाईँको विचारमा यो जसरी अहिले बाहिर बजारमा जुन कुराहरू आएका छन् यी कुराहरू गलत हुन्? एमसिसीले अन्तर्देशीय प्रसारण लाइन र हाइवेज र ट्रान्सवेजको लागि काम गर्छ, जुन रकम अथवा जुन भौतिक अनुदान आउँछ निर्माण चाहिँ हामीले आफ्नै रकमबाट भए पनि गर्ने नगरी हुँदैन। त्यसकारण यो अनुदान रकम हो, यो लिँदाखेरि केही बिग्रिँदैन भने तपाईँको स्पष्ट। यसका केही अस्पष्टताहरू क्लियर गरेर यसमा लिउँ, तर कुरो के हो भने यसका नाउँमा अमेरिका आउँछ भन्ने कुरा चाहिँ सरासरी झुटो कुरा हो र यसरी चाहिँ भ्रम पार्ने। यो त माननीय अरूलाई त पछि भन्दै गरौँला, आफ्नै पार्टीलाई पहिला भन्नु पर्यो नि तपाईँ। अब मैले भनेको कुरा अरूले पनि यो भनिरहनु भएकै छ, थुप्रैले प्रश्न दुईटा कुरा आउँछ। अब उहाँहरूले गलत भनेको भए तपाईँहरूकै शीर्षस्थ अझ त्योभन्दा उपल्लो नेताहरूले किन तपाईँले गलत फिजाउनु भयो? किन पार्टीको कुरा हो नि त, एउटा जिम्मेवार व्यक्तिले आज तपाईँ बोल्दै मैले एउटा कुरा चाहिँ के पाएँ भने नि उहाँलाई यो गलत नबोल भन्न सक्नु पर्यो। यदि भन्न सकिँदैन भने त उहाँहरूकै कुरा सही हो भन्ने त हामीले दुईटामा एउटा कुरा हेर्छौँ नि। एकछिनलाई तपाईँले मलाई चाहिँ एउटा खोटाङबाट आएको सामान्य कार्यकर्ता सम्झिनु भयो भने मैले चाहिँ के पाएँ भने यो 7 वर्ष भयो म सांसद भएको, यो अनुभव मेरो के रह्यो भने नेताहरूलाई, कतिपय नेताहरूलाई जुन हाइटबाट हामी उहाँबाट गाउँबाट हेर्थ्यौँ, जुन हाइटबाट हामी सम्मान गर्थ्यौँ, त्यो चाहिँ तपाईँको यहाँ आएर हेर्दाखेरि मैले त्यो पाइनँ के। आफ्ना कुण्ठाहरू पोख्नका लागि सरकार जेसुकै होस्, मुलुक जेसुकै होस्, पार्टी जेसुकै होस्, तर मेरो कुण्ठा चाहिँ मेरो चाहना चाहिँ पुरा हुनुपर्छ भन्ने प्रकारको जुन त्यो तहको म त के ठान्छु भने मेरा सबै व्यक्तिगत चाहनाहरू, मेरा सबै महत्त्वाकांक्षाहरू, मेरा सबै तपाईँको चाहिँ इच्छा आकाङ्क्षाहरू त्यो बेलासम्म मुखरित हुनुपर्छ जुन बेला पार्टीलाई अहित गर्दैन, मुलुकलाई अहित गर्दैन, त्यो बेलासम्म व्यक्त हुनुपर्छ। तर मुलुकलाई असर गर्छ, पार्टीलाई गम्भीर असर गर्छ र मैले बनाएको, मैले यत्रो वर्ष लागेको, मेरा पुर्खाहरूले, मेरा अग्रजहरूले निर्माण गरेको यो पार्टी यत्रा मान्छेहरूले शहादत प्राप्त गरेर, यत्रा मान्छेहरूले जेल बसेर, यत्रा मान्छेहरूले बलिदान गरेर बनाएको यो राजनीतिक पार्टी, यत्रो करोडौँ जनताले अपेक्षा गरेको यो पार्टीलाई हानि हुने गरी आफ्ना कुण्ठाहरू पोख्ने काम नेतृत्वको यो तहबाट हुन्छ भन्ने कुरा वास्तवमा मैले सोचेको पनि थिइनँ। म आज त्यो देखिरहेको छु। मेरो चाहिँ चाहना के हुन्छ भने मेरा आकाङ्क्षा, मेरा इच्छाहरू, मेरा चाहिँ तपाईँको महत्त्वाकाङ्क्षाहरू त्यो तहसम्म जायज ठहरिन्छन् जुन बेलासम्म पार्टीलाई हित गर्छ। पार्टीलाई अहित गर्ने बेलासम्म मैले त्यसबाट फरकै फर्किनुपर्छ। म त्यो पवित्र चाहनाका साथ राजनीतिमा लागेको मान्छे हुँ। त्यस कारण यो खालको कुण्ठाहरू पोख्ने काम चाहिँ हुनु हुँदैन भन्ने मान्यता राख्छु। हस् त माननीयज्यू, हाम्रो सूत्र बहसमा आइदिनु भयो, हाम्रा दर्शकलाई केही कुराहरू जानकारी पनि गराइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। समसामयिक राजनीतिक परिस्थिति र अरू थुप्रै महत्त्वपूर्ण अहिले उठेका ज्वलन्त मुद्दाहरूमा मेरा भनाइहरू जनताका बिचमा पुर्याउने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसका लागि म सूत्र बहस, सूत्र टेलिभिजन र सञ्जीवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।